स्याङ्जा जिल्लामा अवस्थित भिरकोट नगरपालिका 2072 सालमा घोषित नगरपालिका हो। मध्यकालीन आधी खोलाको सभ्यता र भिरकोट राज्यका इतिहास बोकेको यस नगरपालिका गण्डकी प्रदेशको पहाडी भेगमा अवस्थित छ। कुल 78.23 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यस नगरपालिका समुद्री सतहबाट 713 मिटरदेखि 1735 मिटर उचाइमा रहेको छ। प्रदेश राजधानी पोखराबाट करिब 55 किलोमिटरको दूरीमा रहेको भिरकोट नगरपालिकाको जनसङ्ख्या करिब 30,000 रहेको अनुमान छ। स्थानीय सरकार आएसँगै बितेको 5 वर्षमा भिरकोट नगरपालिकामा विभिन्न खालका विकास र परिवर्तन भएका छन्। भौतिक पूर्वाधार विकासमा नगरपालिकाको सक्रियता र प्रयास सराहनीय छ। सबै किसिमका पूर्वाधार निर्माण र विकास प्रक्रियालाई जोड्ने सडक पूर्वाधार विकासमा भिरकोटमा 5 वर्षमा उल्लेख्य प्रगति भएको छ। नगरपालिकाका विभिन्न स्थानका मूल सडक कालोपत्रे भएका छन् भने थुप्रै सडकहरू व्यवस्थित नाला निर्माण सहित ग्राभेल गरिएका छन्। यस्तै कतै कालोपत्रे र ग्राभेल गर्ने तयारी गरिएको छ। थुप्रै आवश्यकीय स्थानमा सडक ढलान समेत गरिएको छ। नयाँ ट्र्याक खोल्ने र भएका ट्र्याक स्तरोन्नति गरेर सवारी सञ्चालन हुने अवस्था सिर्जना गर्ने सवालमा भिरकोटले थुप्रै काम गरिसकेको छ। जनप्रतिनिधि प्राप्तिपछि भिरकोटका हरेक गाउँ टोलसम्म सडक सञ्जाल पुगेको छ भन्दा फरक पर्दैन। पूर्वाधारमा गरेका परिवर्तन भनेको, पहिलो त हामीले प्रशासनिक भवनबाटै सुरु गऱ्यौँ। पाडामा हामी बसिरहेका थियौँ सानो घरमा। त्यसपछि वडा कार्यालयहरू पनि हामीले निर्माण गऱ्यौँ। दुईवटा भन्दा बाहेक सबैमा वडा कार्यालय पनि सम्पन्न भएको छ। स्वास्थ्यका भवनहरू 9 वार्डमा कम्प्लिट भएका छन्। यातायातमा पनि हामीले हिजो ट्याक्सहरूले कोदालो र गैँती बेल्चा बोकेर हिँड्नुपर्ने अवस्था थियो, अहिले त्यो अवस्था छैन। कच्ची भए पनि सबै बाटाहरू सहज रूपमा जाने बनाएका छौँ। हामी आफ्नै मेसिनबाट काम गर्दा धेरै काम भएको छ, अहिले पनि ती काम भइरहेछन्। मुख्यतः हामीले आर्थिक योजना बनाएका छौँ र त्यसैको आधारमा एउटा स्टेप बाई स्टेप जाने उद्देश्य साथ गएका छौँ। त्यो योजना हाम्रो कृषिमा पनि छुट प्लान बनाएका छौँ, समग्र विकासमा पनि हाम्रो प्लान छ। त्यसरी त्यसलाई आधार बनाएर हामी गएका छौँ भने हामी बेसिक आधार, पहिलो त हामीले यो बजार क्षेत्र सबै धुलाममै थियो, त्यहीँबाट सुरु गऱ्यौँ। बजार क्षेत्रका शाखा बाटाहरूलाई हामीले कालोपत्री गऱ्यौँ। पहिलो कुरो त बाटोघाटोमा एकदम परिवर्तन गरे भएछ। अर्को कुरो खानेपानीमा र यो भवनहरूमा चाहिँ के अरे स्वास्थ्यको भवनहरू भयो, पहिला थिएन, यी कामहरू भयो। समग्रमा हेर्दा भिरकोटको विकासको खाका कोरिएको छ। हामीले भिरकोटको यो पञ्चवर्षीय योजना र त्यसको दीर्घकालीन योजनाहरू बनाएर कार्यान्वयनको लागि अगाडि बढाएका छौँ। समग्रमा हेर्दा विकास निर्माणको कुरा, पूर्वाधारको निर्माणको क्रममा अब नगरपालिकाको भवनको कुरा होस्, स्वास्थ्य संस्थाका कुराहरू होस्, वडा कार्यालयका भवनको कुरा होस्, यहाँका पुल मोटर बाटो लगायत सडकहरू, स्थानीय सडकहरू लगायतका विकासका पूर्वाधारहरूमा काम भएको छ। नगरको केन्द्र बैरघारी बजारबाट वडा नम्बर 1 विभिन्न गाउँ जोड्ने सडक ढलानसहित स्तरीय बनाइएको छ। यस्तै वडा नम्बर 6 सुन्दर बजारबाट वडा नम्बर 8 मोहन डाँडा, वडा नम्बर 9 ठुली भन्ज्याङ हुँदै पर्वत जोड्ने सडक ग्राभेल गरिँदैछ। सुन्दर बजार ढापुक फेदी सानो भन्ज्याङ हुँदै पर्वत जोड्ने सडक खण्डको धेरै भाग कालोपत्रे भइसकेको छ। सुन्दर बजारबाट सुन्दर चौर हुँदै माथिल्ला गाउँहरू जोड्ने व्यवस्थित सडक निर्माण गरिएको छ। यस्तै हेलु बजारबाट वडा नम्बर 7 खिलुङ गाउँ हुँदै खिलुङ कालिका मन्दिर जोड्ने सडक निर्माण गरी व्यवस्थित बनाइँदैछ।
सुन्दर बजारबाट वडा नम्बर 5 सोरेक मैदान जोड्ने सडक खण्डको केही भाग कालोपत्रे भइसकेको छ। यी त नगरभित्रका मुख्य सडकहरू मध्ये हुन्। यी बाहेक भिरकोट नगरपालिकाभित्र अन्य थुप्रै सडक सञ्जालहरू निर्माण भइसकेका छन्। कहीँ नयाँ ट्र्याक खोलिएको छ त कतै पुराना सडकहरूको स्तरोन्नति गरिएको छ। लगभग नगरका सबै गाउँ बस्तीमा 12 महिना सडक सञ्चालन गर्न सकिने अवस्था बन्दैछ भिरकोट नगरपालिकामा। सडकको पहुँच पुगेपछि पहिले पैदलै बजार, अस्पताल र अन्य स्थानसम्म पुग्नुपर्ने भिरकोटवासीको बाध्यता हटेको छ। हाल आवत जावत गर्न र सरसामान ढुवानी आदिका लागि धेरै सहज भएको छ। पहिला भन्दा त अब धेरै चाहिँ परिवर्तन भएको छ। अब पहिला त अब हामीहरू भारी भन्नाले तलबाट बजारबाट चाहिँ बोकेर सामानहरू चाहिँ हामी चामलहरू नुन तेलहरू सबै बोकेर चाहिँ खान्थ्यौँ। हाम्रो अब यो परिवर्तन त्यहाँ पछि खच्चरबाट बोक्यो अनि अहिले चाहिँ त्यो नगरपालिकाले अब रोडहरू के अरे विकास गर्नु रोडहरू चाहिँ खनेर गाडीबाट चाहिँ अब त्यसरी चाहिँ हामी धेरै के अरे परिवर्तन चाहिँ भएको छ। हामी पहिला बोकेर खान्थ्यौँ भने लिएर आउँथ्यौँ भने अहिले चाहिँ गाडीको सुविधा छ। हामी यताउता जाँदा पनि गाडीमा सामानहरू चाहिँ गाडीमा लिएर आउने। बाटो, खानेपानी, सिँचाइ र विद्यालयहरूका घेराबार भए, भवनहरू भए, टोयलेटहरू भए, यी सबै कुरामा विकास भइराखेको छ कार्मिक रूपले। अहिले यहाँ बाटोघाटोहरू पनि मतलब कि बनिराखेका छन्। पहिले भन्दाखेरि केही पिचहरू पनि भइराखेका छन्, केही विद्यालयहरू पनि बनेका छन्। अब जस्तो भिरकोट नगरपालिकै बन्यो, वडा कार्यालयहरू पनि प्रत्येक मतलब कि ठाउँमा 9 वडा कार्यालयहरू बन्दैछन्। नगरका विभिन्न ओडा जोड्ने सडक खण्ड अन्तर्गत रहेका खोलाहरूमा थुप्रै मोटरेबल पुल निर्माण भएका छन्, जसले सडक पूर्वाधारको सहज पहुँच र विकासमा टेवा पुगेको छ। लुप्ती खोला अन्तर्गत पर्ने विभिन्न ओडा जोड्ने सडक खण्डमा पक्की मोटरेबल पुल निर्माण भएका छन्, जसले बाढी र बर्सातको समयमा पनि सवारी आवागमनमा सहज भएको छ। यस्तै आँधी खोला र अन्य विभिन्न खोला नालाहरूमा मोटरेबल पुल निर्माण कार्य भिरकोटमा उल्लेख्य भएका छन्। भिरकोट नगरपालिकाको वरदानका रूपमा बगिरहेको छ आँधी खोला। निकै सुन्दर आँधी खोलाले नगरको समृद्धिमा समेत महत्त्वपूर्ण टेवा पुर्याइरहेको छ। नगरका थुप्रै खेतीयोग्य जमिन आँधी खोलाबाटै सिंचित भइरहेका छन्। नगरकै बीचबाट बग्ने आँधी खोलाले निम्त्याउन सक्ने बाढीको जोखिम हटाउन विभिन्न स्थानमा व्यवस्थित तटबन्धन निर्माण गरिएको छ। नदीजन्य सामग्रीहरू जस्तै ढुङ्गा, गिटी, बालुवा लगायतको सङ्कलन, प्रशोधन र व्यवस्थित प्रयोगका लागि नगरपालिकाले वडा नम्बर 1 स्थित आँधी खोलाकै किनारमा अत्याधुनिक प्रविधि र उपकरण सहित नदीजन्य सामग्री प्रशोधन केन्द्र सञ्चालनमा ल्याएको छ। फोहोर मैला व्यवस्थापनलाई प्राथमिकतामा राख्दै यस नगरपालिकाले वडा नम्बर 4 सरसफाई केन्द्र निर्माण गरेको छ। भिरकोट नगरपालिकाले आफ्नै प्रशासकीय भवन निर्माण गरी सेवा प्रारम्भ गरिसकेको छ। अत्याधुनिक र सुविधा सम्पन्न भवनबाट प्रवाहित प्रविधि मैत्री र प्रभावकारी जनसेवा सुशासनको पर्याय बनेको छ। अधिकांश वडाहरूका आफ्नै सुविधा सम्पन्न कार्यालय भवन निर्माण भइसकेका छन्।
स्वास्थ्य क्षेत्रको सुदृढीकरण र सुधारका लागि आवश्यक पर्ने पूर्वाधार निर्माण कार्यमा नगरपालिकाले उच्च प्राथमिकता दिएको छ। विभिन्न सङ्घ संस्था र तीनै तहको सरकारको समन्वय एवं सहकार्यमा अधिकांश वडामा सुविधा सम्पन्न स्वास्थ्य संस्था भवन निर्माण भएका छन्। भिरकोट नगर अस्पताल पूर्वाधार युक्त र गुणस्तरीय स्वास्थ्य सेवा सहित सुविधा सम्पन्न बनेको छ। यस्तै नगरभित्रका सामुदायिक विद्यालयहरूमा भवन निर्माण, शौचालय, खानेपानी, खेल मैदान आदिको निर्माण भएको छ। स्थानीय सरकार आएसँगै विभिन्न स्थानमा खानेपानी आयोजना निर्माण भएका छन्। भिरकोटवासीको खानेपानीको समस्या धेरै हदसम्म हटिसकेको छ। यस्तै कृषि क्षेत्र विकासका लागि आवश्यक सिंचाई आयोजना, कृषि उपज संकलन केन्द्र जस्ता महत्त्वपूर्ण संरचना धेरै बनेका छन् यहाँ। सामुदायिक भवन, महिला भवन जस्ता महत्त्वपूर्ण सार्वजनिक महत्त्वका संरचना निर्माण भएका छन्। विभिन्न स्थानमा सडक बत्ती जडान सहित टोल टोलमा व्यवस्थित विद्युतीकरण गर्ने काम पनि लगभग सम्पन्न भइसकेको छ। भिरकोटमा भिरकोट इतिहास, धार्मिक सम्पदा र पर्यटकीय स्थलहरूले सुसम्पन्न नगरपालिका हो। वडा नम्बर एक स्थित भिरकोट दरबार, वडा नम्बर दुईमा रहेको भिरकोट कालिका मन्दिर, वडा नम्बर तिनको कोखे छहरा देवपुजे ढुङ्गा, वडा नम्बर चारमा रहेको छाङछाङदी छाया क्षेत्र मन्दिर, वडा नम्बर पाँचको सोरेक मैदान, पशुपति मन्दिर, राजेन्द्र भवानी मन्दिर, वडा नम्बर छको सुन्दर चौर वनस्पति केन्द्र, वडा नम्बर सातको खिलुङ कालिका मन्दिर, वडा नम्बर आठ र नौको सिमानामा रहेको गडहरे गुफा, वडा नम्बर नौको नारायणगिरी बाबा मन्दिर, दफुर्का मन्दिर आदि भिरकोट नगरपालिकामा रहेका प्रमुख पर्यटकीय एवं धार्मिक स्थलहरू हुन्। ती सम्पूर्ण धार्मिक एवं पर्यटकीय सम्पदाको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि नगरपालिकाले निकै सक्रियता देखाएको छ। खिलुङ कालिका मन्दिर निकै आकर्षक र कलात्मक ढङ्गले निर्माण गरिएको छ। यस्तै वडा नम्बर पाँच बगरे बजारमा निकै कलात्मक शैलीमा पशुपतिनाथको मन्दिर निर्माण गरिएको छ। वडा नम्बर पाँचकै सोरेक मैदान पर्यटन हबका रूपमा परिचित छ। प्याराग्लाइडिङ समेत सञ्चालनमा रहेको यस स्थानमा विभिन्न संरचना निर्माण भइरहेका छन्। भिरकोटमा यी बाहेक अन्य थुप्रै पर्यटकीय स्थलहरू छन्। तिनको व्यवस्थापन र संरक्षण गर्दै नगरकै आर्थिक समृद्धिसँग जोड्ने लक्ष्यका साथ नगरपालिका लागेको छ। वडा नम्बर चार लगायत नगरका विभिन्न वडाहरूमा पार्क निर्माण कार्य धमाधम भइरहेको छ। वडा नम्बर एक स्थित वीर खोलामा आकर्षक पार्क निर्माण हुने भएको छ। पाँच वर्ष अवधिमा भिरकोट नगरपालिकाले तय गरेको विकास यात्राका पछाडि कर्मचारी प्रशासन र जनप्रतिनिधिहरूका बीच रहेको सुसम्बन्ध र लक्ष्य उन्मुख कार्यशैलीले महत्त्वपूर्ण भूमिका खेलेको छ। जनशक्तिको क्षमता अभिवृद्धि सहित सेवा प्रवाहलाई चुस्त राख्न दुवै पक्ष लागि परेका छन्। हाम्रो नगरपालिकाको सन्दर्भमा कुरा गर्दाखेरि कतिपय असमझदारी दुविधाका विषयहरूमा त्यो चाहिँ अलिकति बुझाइमा भिन्नता हुने कुरा स्वाभाविक छ र त्यस्तो खालको बुझाइमा फरकपना भिन्नता हुँदाखेरि हामीले चाहिँ एक आपसमा बसेर छलफल गरेर त्यो खालको असमझदारीको विषयलाई चाहिँ सल्टाउने गरिरहेका छौँ र बाहिर भन्या जस्तो र यहाँले प्रश्न गर्नुभए जस्तो आपसमा समन्वय नभएको, एकले अर्काको अस्तित्व स्वीकार नगरेको प्रश्न चाहिँ त्यो सत्य होइन। अब कुनै बेला चाहिँ असमझदारी हुँदाखेरि कानुनका विषयमा अनि प्रक्रियाका विषयमा उहाँहरूले चाहिँ अब त्यो खालको दबाब दिने खालको परिस्थिति बन्दाखेरि हामीले चाहिँ कानुन, प्रचलित कानुनको व्यवस्था, प्रक्रियाका विषयहरूमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ राम्रोसँग बुझाउने गर्छौँ। बुझाउँछ त्यसपछि चाहिँ छलफलको माध्यमबाट त्यो विषय फेरि नर्मल हुन्छ। त्यसले गर्दाखेरि यो अब विवादको विषय चाहिँ अब
त्यो चाहिँ छलफल नहुँदासम्मको लागि मात्रै हो। छलफल पछाडि त्यो विषय फेरि अब साझा बुझाइको रूपमा हामी फेरि सँगसँगै अगाडि जाने गर्छौँ। नगरपालिकाको योजना अनुगमन समितिको सक्रियता र निगरानीले आयोजनाहरू समयभित्रै र गुणस्तरीय रूपमा सम्पन्न हुन सकेका हुन्। उपप्रमुखको नेतृत्वमा हुने योजना अनुगमन समिति र न्यायिक समितिको चुस्त कार्य सम्पादनले नगरपालिकाको समृद्धिलाई थप बल पुर्याएको छ। कार्यक्रमहरू गर्दाखेरि असाध्यै हामीले प्रभावकारी रूपमा नै यो अनुगमनलाई एकदम कडा रूपमा प्रस्तुत हामी भएका थियौँ। जुन मेरो समितिमा बनेको समिति हाम्रो योजना अधिकृत अनि पछिबाट हाम्रो ओडा तोकेर हामीले इन्जिनियर साहबहरू राखेका थियौँ भने इन्जिनियर अनि त्यो योजनाको जुन काम कार्यान्वयन गर्ने इन्जिनियर साहब अनि लगायत ओडा अध्यक्ष र हाम्रा ओडाका सदस्यज्यूहरू प्रत्येक वार्डमा जाँदाखेरि र अनि एउटा अल्टर ओडा अध्यक्ष भिन्न ओडाको ओडा अध्यक्ष गरेर हामी अनुगमनमा हिँड्यौँ। पहिला हामी चाहिँ त्यो काम चाहिँ कस्तो भइरहेछ त्यहाँको जुन त्यो उसहरू के भन्छ त्यो मसलन्दहरूको हामीले परीक्षण गऱ्यौँ। त्यहाँ कस्तो कार्यक्रम कस्तो त्यो योजनामा काम पक्को छ कि अब त्यहाँ मसलाहरू पुग्यो छ कि छैन भने हामीले त्यसरी अब अनुगमन गऱ्यौँ। अनि पछि हामी सबै योजनामा त्यसको पैसा कति त्यसको इस्टिमेट अनुसार कति हुनपर्ने भनेर जुन हामीले नगरपालिकाले ठेक्कामा नगरेर हामीले धेरै जस्तो कार्यक्रमहरू हामीले उपभोक्ता समितिलाई हामीले दियौँ। भौगोलिक कठिनाई, सीमित स्रोत साधन र बजेट साथै थुप्रै चुनौतीका बावजुद पनि भिरकोट नगरपालिकाले हालसम्म हासिल गरेको सफलता मुलुककै समृद्धि यात्राको एउटा आधार हो। यद्यपि भिरकोट अझै पनि थुप्रै अभाव र आवश्यकतामा रहेको छ, तर स्थानीय सरकारको जनता लक्षित योजना नीति तथा कार्यक्रम अनि योजना कार्यान्वयनले भिरकोट समृद्ध नगरपालिका बन्नेतर्फ उन्मुख छ।